मलाई आमा मन पर्दैन। हो साँच्चीकै मलाई आमा मन पर्दैन, किनकि मेरो आमाको एउटा मात्र आँखा छ जसको कारण उसलाई म बेसरी घृणा गर्छु। उनी मेरो लागि लज्जाको विषय मात्र बनेकी छिन्। उनी परिवारको आय आर्जनमा सहयोग गर्न विद्यार्थी र शिक्षकहरूको खाना पकाउने काम गर्दथिन्। म 5 कक्षामा पढ्दा एक दिन मेरो आमा मलाई भेट्न र हालचाल सोध्न मेरो स्कुलमा आए। मलाई एकदमै लाज लाग्यो, बेकारमा किन आएको होला, यहाँ नआएको भए पनि हुन्थ्यो जस्तो महसुस गरे। मैले उनलाई वास्ता गरिन, घृणाले एक नजर हेरेर म त्यहाँबाट हिँडेँ। अर्को दिन स्कुलमा मेरो साथीले भन्यो, छिछिछि तिम्रो आमाको त एउटा मात्र आँखा रहेछ। तत्काल मलाई यो धरती फाटेर बिलाइ जाउँ जस्तो लाग्यो र आइन्दा मेरो कानो आमा मेरो नजरमा नपरुन् भन्ने चाहे। त्यसैले एक दिन मैले आमालाई भने, यदि तिमी मेरो लागि उपासको पात्र मात्र बनिरहन्छौ भने बरु किन मर्दैनौ। मेरो आमाले केही पनि प्रतिक्रिया जनाइनन्। मैले उनलाई के भने भनेर सोच्न एक सेकेन्ड पनि समय खर्च गरिनँ, किनकि म त्यो बेला निकै नै रिसाएको थिएँ। मेरो भनाइबाट उनलाई कस्तो असर पर्यो भन्ने बारे जानकारी लिन मैले जरुरी पनि ठानिनँ। म त्यस घरबाट बाहिरिन चाहन्थेँ र मेरो आमासँग कुनै किसिमको सम्बन्ध पनि नरहोस् भन्ने पनि चाहन्थेँ। त्यसैले मैले धेरै मेहनत गरेर पढेँ र अमेरिकामा गएर पढ्ने मौका पाएँ। त्यसपछि मैले बिहे गरेँ, मेरा बालबच्चाहरू भए, म र मेरो परिवार सुख सुविधाहरूबाट निकै नै खुसी थियौँ। एक दिन मेरो आमा मलाई भेट्न आइन्। उनले मलाई वर्षौँदेखि भेटेकी थिएनन्। जब उनी ढोकानिर आएर बसिन्, उनलाई देखेर मेरो बच्चाहरू हाँस्न थाले। नबोलाइकन मेरो घरमा आएकोले मैले उनलाई बेसरी गाली गरेँ, तिमीले मेरो घरमा आउने र मेरो बच्चाहरूले तर्साउने हिम्मत कसरी गर्यौ, गइहाल यहाँबाट अहिले, तुरुन्तै गइहाल, खुरुक्कै जाऊ। मेरो आमाले बिस्तारै जवाब दिइन्, मलाई माफ गर्नुहोला, सायद म गलत बाटोमा आएँ। यति भनेर उनी त्यहाँबाट हिँडिन्। एक दिन म सानो हुँदा पढेको गाउँको स्कुलबाट विद्यार्थी भेटघाट सम्बन्धमा एउटा निम्तो आयो। म मेरो कामको सिलसिलामा बाहिर जाँदैछु है भनेर मेरो श्रीमतीलाई डाँटेँ। स्कुलको कार्यक्रम सकिएपछि म आफ्नो कौतलता मेटाउन पुरानो झुपडीमा गएँ। मेरो छिमेकीहरूले मेरो आमाको मृत्यु भइसकेको कुरा सुनाए। मेरो आँखाबाट एक थोपा पनि आँसु झरेन। उनीहरूले मलाई एउटा चिट्ठी हातमा थमाइदिए, जुन मेरो आमाले मलाई दिन चाहेको थिइन्। त्यो चिठीमा यसरी लेखिएको थियो, मेरो प्यारो छोरा, म तिम्रो बारेमा हरदम सोचिरहन्छु। म अमेरिका आएर तिम्रो बच्चाहरू तर्साएकोमा माफी चाहन्छु। जब तिमी पुनः भेटघाट कार्यक्रममा आउँदैछौ भन्ने कुरा थाहा पाएँ, म धेरै नै खुसी भएँ। तर सायद म तिमीलाई हेर्न आउन ओछ्यानबाट उठ्न पनि नसक्ने अवस्थामा हुन्छु होला। तिमी ठुलो हुन्जेलसम्म पनि म तिम्रो लागि केवल लज्जाको पात्र भएकोमा मलाई माफ गरिदेऊ। तिमीलाई थाहा छ, जब तिमी धेरै सानो थियौ, तिमी एउटा दुर्घटनामा परेर आफ्नो एउटा आँखा गुमाएका थियौ। म तिम्रो आमा भएको नाताले तिमीले एउटा मात्र आँखाको साथ ठुलो भएको हेर्न सक्दिनथे। हो, त्यसै कारण मैले मेरो एउटा आँखा तिमीलाई दिएँ। म मेरो छोराप्रति गर्व गर्छु, जो मेरो ठाउँमा त्यो आँखाले मेरै लागि एउटा सिङ्गो नयाँ संसार हेर्दैछु। आई लभ यु छोरा, मेरो मिठो मायाको साथ तिम्रो लागि तिम्रै आमा।